रवि लामिछानेलाई सुकिलो र पखाल्न लिएर गएको हो, डिटेल पनि दल्नुपर्छ। नानी बाउ दाहाल भन्दा 4 कदम अगाडि बढेर रवि लामिछानेले क्लियरेन्स लेटर बोकेर आएर होस पुऱ्याएर राजनीति गरे भनेदेखि 84 मा रवि लामिछानेलाई 12 बाट 42 पुग्ने ठाउँ छ। शकुनीले 12 भनेर हानेको छ, त्यो पनि नकली बनाएर खुट्टीका। प्रधानमन्त्रीले संसदबाट भन्नुभयो 3 कुनै घटनामा माइबाप भेटिएन। माइबाप के भेटिनु नि? बाउ छ, बाउको छोरै जन्मिया होइन, नाति छ। छोरो भेटिएन। छोरो त जन्मेकै छैन नि। बापका बाप त तपाईँले मैले चिनेको छ, नाति समातेर लगेको छ। तिनको आन्दोलनको डाइरेक्टर को? आओ दुर्गा प्रसाई को नाति। अनि बापका बापलाई के भनिन्छ? हजुरबा। हजुरबा को? खड्गे गिरी। छोरो पत्ता लगाओस् न उसैले। मार्सीको पनि चर्चा गर्नुभयो उहाँले। मार्सी त अब छोरा नातिले खुवाएको स्वाद आयो नि त अहिले। मार्सी खुवाई भनेर ठुलो बनाएको होइन, मार्सी खुवाएर हुन्छ नाति। जाइदी त मैले भनेर घमण्ड प्रस्तुत गरे खड्ग प्रसाद गिरीले। आयुर्वेदिक औषधि, हिटिङ थेरापी पशुपतिमा। सम्माननीय प्रधानमन्त्रीलाई हिटिङ थेरापी नदेशमा यो देशले मुक्ति नि पाउँदैन। निको पार्नुपर्ने रोग, कतिपय रोगलाई थेरापीले ठिक हुन्छ क्या। यो पटक सत्तामा पुगेर पनि जहिले पनि घुस नखाइकन नियुक्ति नगरौँ जस्तो लाग्ने। यो नियुक्ति गर्दा कति आउँछ भनेर सोध्ने। त्यो रोग लाग्या मान्छेलाई सबैभन्दा आयुर्वेदिक गतिलो औषधि भनेको पशुपतिमा हिटिङ थेरापी। आको तलब साथीलाई, जग्गा जमिन पार्टीलाई, मिठो खाना पाकैछु, राम्रो रुगा लाकैछु भनेर सर्वहारा भनेर आएको पर्चने जस्तो फटा 15 वर्ष सत्ता बसेर चुसेर खाएर अब बाहिर निक्लिदिन, मलाई अझै पुगेको छैन भनेर फेरि जनता बटान लाजको पसर हो। जनताको अपान वायु सुँग्न हिँड्ने। नेकपा माओवादीको उत्तराधिकारी हुनलाई नारायण काजीले खोल्या फाइल। त्यो नारायण काजी हटाउनलाई शेरबहादुर छोडेर ओलीसँग पहिलो गएको नानी बाउ दाहाल। ओलीले नारायणीमा जुलुस निकालो, ओलीले राजा ल्याउँछ, पर्चौनी र राजा मिलेर झ्याप्पै आयो। 113% ग्यारेन्टी। रवि पनि राजा मिल्ने, बालन पनि राजावादी भइसके। गद्दी पुनरागमनको इच्छा राखी बसेपछि जनताको चाहिँ शेरचण्ड ओली हटाउने चाहना हो, गद्दीमा बस्ने राजाको चाहना हो। त्यो राजा देखाएर भोट बटुल्ने चाहिँ राप्रपाको चाहना हो। राजा आउने बित्तिकै त यी काङ्ग्रेस एमालेका अहिले झन्डै 50% भोट लिएर आएको मान्छेले त जमाना जगत भइहाल्छ नि। आम जनताको कारण शेरचण्ड ओली फाल। यिनीहरू दुईटा फाल्न सक्दैन, 3टै पार्टी फाल्दै मन मिलिसकेका छैन के। गिरिबन्धुको जग्गा चोर केपी ओली आफूलाई 2 सुगा दिने धर्मनाथ ढकालको वञ्चन प्रहारकर्ता, त्यसले राजालाई भाइ मार भन्ने। ऊ त राजा उनलाई मारो, यसले त भात खान नपाएर मारे नि त। त्यो त एउटा राजनीतिक घटना थियो नि त। के को राजनीति? यसले मारे चाहिँ राजनीति। त्यो चाहिँ नानी बाउ दाहाललाई मैले मुख छोड्नु पर्दैन थियो। यसका छोरीले पैसा खाने, दुबई लिएर गएर पैसा राख्ने, यो जाँड खाएर वाक्क गर्दै हिँड्ने। 17,000 जनता मारेर गएर त्यो 17,000 मान्छे मर्दै गरेको र 64 सालमा गोलाभित्रको हैसियतबाट भोट हाल्ने मान्छेको चित्त मात्रै नफटाएको थियो भने नि, जहाँ जेसुकै बोले पनि, मुखले जति सरापे पनि मनले मान्छे त हो यार भन्नु पर्थ्यो। क्वेसन मात्रै सोध्नु पनि तपाईँलाई अपराध लाग्छ। त्यसले गर्छ लेखेर राख्नुहोस्, त्यो फटाले लुटेर खानेदेखि सिपाएर एउटा पनि काम गरौँ भने मारे नै दिनुहोस्। तर उहाँको भिजन, म तपाईँलाई भन्छु के को भिजन? त्यो डाकाको लुटेर खाने भन्दा भिजनै छैन त्यसको। त्यो जडियाको बारेमा कुरा गर्ने तपाईँले मलाई त्यस्तो मान्छे। नानी बाउ दाहाल राष्ट्रिय भ्रष्टाचारी संघको सदस्य। अध्यक्ष को त? अध्यक्ष त खड्गे गिरी। छेकेको कसले अनुसन्धान गर्नलाई? कसले छ? उसैले आफै भ्रष्ट हो त अर्काले कारबाही गर्छ। तपाईँलाई मैले कतिचोटि भने यिनीहरू फरक होइनन् है। यो देशको प्रधानमन्त्रीको नाम शेरचण्ड ओली हो। कति बुझ्नुहुन्न तपाईँ? वैधानिक सामन्तवादीहरू हुन् भनेर तपाईँलाई मैले कतिचोटि भनेर सम्झाइसकेँ। जेठ 15 गतेबाट राजावादीहरूले अनवरत रूपमा आन्दोलन चर्काउने भनेर घोषणा गरेका छन्। अब के हुन्छ? राज संस्था अब फर्किने अन्तिम बाटोमा हो। यसरी हामीले घोषणा गर्ने बित्तिकै अन्तिम भन्न थाल्यौँ भने यो देशमा सय परिवर्तन हुन्छ। तर अनवरत भनिएको छ। सकन्जेल अनवरत भन्नुपर्छ। 15 गते बिहानबाट बेलुकासम्म अनवरत पनि हुनसक्छ। सकन्जेल अनवरत। जबसम्म राजावादीहरूले ग्रासरुटका जनताहरूको हितकारी कार्यक्रमहरूको एजेन्डालाई सम्बोधन गर्दैनन् तबसम्म यिनीहरूको त्यो राजावादीहरू भनेर जो अहिले कहलिएका छन्, जो अगाडि लागि परेका छन्, तिनै हुन् सडकमा आउने। त्यही पनि 2-4 जना खड्ग प्रसाद ओलीले आफैले पाल्न लगिहाल्छ पाउन बनाएर। अनि बाँकी रकाले एग्रेसिभली आयो भने त्यो पाउन बनाएको डरले फेरि घरै बस्ने भयो भनेदेखि अनि कसरी अनवरत हुन्छ त? अब लाग्यो बर्खा, दिनौ पानी पर्छ। तपाईँले बर्खाभरि पानी परेको थाहा छ? बरु हिउँदभरि घाम लाग्छ, त्यो ग्यारेन्टी छ। पानी बर्खाभरि पर्दैन क्या। भौरो भेल त आउँछ, त्यस्तै राजावादीहरूको पनि
भेल आउन सक्छ आउँछ कुनै कुनै दिनको असोज बाराको पनि जस्तो नि हुनसक्छ त्यस्तै भयो भनेदेखि झेरापे बगायो भनेदेखि मात्रै पुण्य प्राप्ति हुने यसरी अन्तिम लडाईँ भनेर लडिरहँदाखेरि यो आन्दोलन पनि सफल भएन भने त फेरि राजा फर्किने बाटो त त्यता हुँदैन बन्द भयो नि राजनीतिमा त हुँदैन अब आइन्दा म लड्दिनँ भने त्यो नानी बदाल भन्ने एउटा मान्छे देख्नु भएको छ नि तपाईँले यो जो आन्दोलन गरेर हिँडेको आतङ्ककारी तर हेर्नु त दुर्गा प्रसाईलाई जेलमा राखेर यति बेला राजावादीहरू राजा ल्याउने खेलमा लाग्दाखेरि त्यही भएर कतै दुर्गा प्रसाई माथिको प्रतिशोध हो कि जस्तो पनि देखिँदैन र आन्दोलन गर्नु त स्वाभाविक कुरो हो प्रसाई बाहिर भित्रै हुँदाखेरि बाहिर निस्किनु भनेको भात खान दिनु पानी खान नदिनु जस्तै हो भात खाँदाखेरि पानी चाहिँ थोपै राखेन भने कस्तो होला मान्छेलाई खाजा खाँदाखेरिको घाँटीमा अड्किने सडकमा मान्छे ल्याउने क्षमता दुर्गा प्रसाईसँग मात्रै छ यतिखेर सतहमा देखिएको राजावादी आन्दोलनमा सपोर्ट गराएर मान्छे जुटाउने क्षमता दुर्गा प्रसाईसँग मात्रै हो जसरी अहिले घोषणा गरिएको छ जनआन्दोलन भनेर यिनै पञ्चे मण्डलेहरूले राजा ल्यायो भने नेपाली जनतालाई स्वीकार्य होला त फिटिकै 2 दिन पनि निस्किँदैन सडकमा त्यही भएर त भन्दैछु नि बुढेसकालमा श्रीमती मरेको विदुर केटालाई चाहिएको श्रीमती हो त्यो श्रीमती उसले विधुवै भए पनि उसले लिएर आउँछ हो बुढी कन्या भए पनि लिएर आउँछ श्रीमानले छोडेर बसे कि होइन कानुनी कन्या भए पनि एकल महिला भए पनि होइन अब बिहा नगरिकन बसे कि बुढी कन्या भए पनि जो भयो नि ल्याउँछ तर राजावादीहरूको आन्दोलन चर्किरहँदाखेरि प्रचण्डलाई गणतन्त्रका हिमायती भनियो पनि उनलाई महानायक भनियो पनि यति बेला राज संस्थाको विपक्षमा सबैभन्दा धेरै चर्को आवाज गर्ने त सम्माननीय प्रधानमन्त्री केपी ओली हो नि किन खड्गप्रसाद गिरी भनेको आफूले खाइपाइ आएको ठाउँमा जहिले पनि ऊ आफै ठुलो हुनुपर्ने उहाँले गणतन्त्रको हिमायती मै हुँ भन्न खोज्नु ऊ भोलि बिहान त्यहाँबाट निस्केर आएर राजाले प्रधानमन्त्री सहितको सबै बाँकी समय तँ खा भनेर भन्यो भनेदेखि ऊ भोलि बिहान यो व्यवस्थाले के चाहिँ गर त भनेर झापाको होइन भने हाम्रो वकिल साहबको कुरो सुने खायो नि तपाईँले हिजो गणतन्त्रको पक्षमा बहस गर्दै गर्दा गणतन्त्रको आवश्यकताको बारेमा तर्क प्रस्तुत गर्दै गर्दा नो कमेन्ट कसले नबुझ्ने गरी भनेको थिए आज राजा किन चाहियो भनेर सोध्न जानुहोस् नो कमेन्ट कसले नबुझ्ने गरी भन्नुहुन्छ उहाँ त यति बेला रविको पक्षमा पनि खुलेर बोल्न थाल्नु भएको छ सबभन्दा धेरै ठुलो रविको विरोधी कोही छ भने स्वागत नेपाल भनेर भनिन्थ्यो एक वकिल वादी प्रतिवादी दुवैको जुन केस जसरी आए पनि लड्न सक्ने मान्छे हुन् पत्रकार तेस्रो राजनीतिज्ञ बयदी जम्मै गुण एकै ठाउँ हाल्ने पछाडि अलिअलि झिकेर राख्दाखेरि पनि पेट भरिहाल्यो नि पार्टीको बिहा पार्टीमा हुन्छ नि तपाईँलाई थाहा छ कि छैन आजभोलि भोज चल्या हुन्छ स्टार्टर कि त्यो के भन्छ नि त्यो स्न्याक्सहरू राखेर हो त्यो पहिला पेटभरि खुवाइदिए पछाडि प्लेट उठाउनै जाँदैन मान्छे आधी पुलाउले खान पुग्छ भने पछाडि स्वाद नेपाल छ त्यस्ता गुणहरू छन् जुन अलिअलि झिके पनि तपाईँको 1 घन्टा भिडियो फाट्टै पुग्छ समय पुगिहाल्छ आम जनतालाई नो कमेन्ट जवाबमा उहाँ त राजावादी आन्दोलनको प्रवक्ता हो नि ओइ राजै मन नपरेर स्वादलाई गाली गर्ने रवि नै खुब मन परेर स्वादलाई मन नपराउने यो दुईटा भन्दा बेगर वक्तित्व कलामा चित्त नबुझाउने को र यति बेला राजावादीहरूले रविबाट आश गरेका छन् यही भएर त राजावादीहरू कमजोर छन् यिनीहरूको त्यो गफ मलाई पत्यार लाग्दैन भन्छु नि म ओलीले नारायणीमा जुलुस निकालो ओलीले राजा ल्याउँछ अब अस्ति नै राजा सम्मिल्ने भयो प्रचण्डलाई फाले 30 दिनभित्र यी सबैलाई जेल जाकेर राजासँग मिलेर प्रचण्ड र राजा मिलेर झ्याप्पै आयो भन्ने माइतीकार मण्डलमा निक्लेर राजावादीहरू अब अहिले होइन उनले देखाइदिइसकेछन् लिङ्ग म भाले नै हो है भनेर होइन अस्ति गणतन्त्रको रक्षा तिमीले गर्दैनौ म गर्छु भनेर प्रष्ट रूपमा गणतन्त्रको पक्षमा उभिएका अभिव्यक्ति अन्तिम अभिव्यक्ति आइसकेका छ होइन होइन 1 हप्ता नबित्दै अभिव्यक्तिमाथि कुठाराघात अर्काले गरो त छोडिदिनुहोस् होइन रविमाथि त्यो पर्या छ र पनि राजावादी भनेर रविलाई भन्छन् रविको आफ्नो उसबाट कि यिनीहरूको रविमाथिको प्रयत्नबाट कि रविले आफ्नो मुखबाट म राजालाई राजा सहित आउँदा मलाई आपत्ति छैन भनेर भन्ने शब्द झरे पछाडि बोल्ने हो भनेदेखि त्यो सल्युटयोग्य शब्द हो तर गफकै निम्ति गफ गरेर रविले अब रवि पनि राजासँग मिल्ने बालन पनि राजावादी भइसके भनेर गफ दिएर युट्युबमा आएर बोलेर त्यसको माने राख्दैन तर र अनि पुराना पञ्चहरू एकै ठाउँमा जम्मा भएका भएर राजा आउँछ भनेर 113% ग्यारेन्टी तिनले चाहिँ ल्याउँदैनन् राजा बरु आफै फर्केर आउन सक्छन् तिनले ल्याउन सक्दैनन् त्यो ग्यारेन्टी हो त रविको ओरिजिन हेर्नु न जति बेला रवि राजनीतिमा आउने पाइला चाल्दै थिए त्यति बेला ऊ राप्रपाले उपाध्यक्ष दिएको थियो भने उनी राप्रपामा जाने तयारी पनि थियो भनेर भनिन्छ राजासँग दरबारमा गएर सल्लै गरेको भनेर त मुकुल ढकालले खुलस्त पारिसकेका छन् एकदम त्यो एउटा कुरो के छ भने राजाको जब गद्दी पुनरागमनको इच्छा राखिबसेपछि होइन त्यस पछाडि उनले जसरी चुनावमा नेताले जम्मै मान्छेको लाटो गाडो तन्देरो हो गाली गर्ने मुख छाड्ने अर्को पार्टीको आफ्नो पार्टीको जम्मैलाई नमस्कार गर्दै भोट माग्न हिँड्छन् नि
भने अब राजगद्दीमा फर्किँदाखेरि राज्य सत्तामा अलिकति 2-4 मान्छेहरूको पावर भएको 2-4 बोली बिग्ने मान्छेहरू त्यस्ता मान्छेहरूलाई राजाले समेट्नु त्यो अन्य काम होइन त्यो जानु भेट्नु होइन आफ्नो कर्म हो त्यसलाई आफ्नो पक्षमा उभ्याउनु त्यो सफलता हो तर यतिखेरको गर्छन् राजाले यतिखेरको अवस्थामा गद्दीमा बस्ने राजाको चाहना हो कि गद्दीमा बसाउने जनताको चाहना हो त जनताको चाहिँ शेरचण्ड ओली हटाउने चाहना हो होइन गद्दीमा बस्ने राजाको चाहना हो होइन अनि त्यो राजा देखाएर भोट बटोल्ने चाहिँ राप्रपाको चाहना हो तर अनि अर्को समूह पनि छ त्यहाँ फट्याङ्ग्रो समूह को हो त्यो चाहिँ आफै फुत्तो जान्न पनि फट्ट फड्किन पाइन्छ नि त व्यवस्था परिवर्तन भयो भने त अहिले सडकमा भएको मान्छे सदाना हुन्छ त राजा आयो भने अनि राजा आउने बित्तिकै त यी काङ्ग्रेस एमालेका अहिले होइन झन्डै 50% भोट लिएर आएको मान्छेले त जमाना जबत भइहाल्छ नि तर काम गर्ने उठुटी भएको मान्छे त रवि लामिछाने हो नि जसरी उनले विभिन्न फाइलहरू खोल्ने तयारी गरिरहँदाखेरि उनको सत्ता बहिर्गमन भयो अथवा उनी गृहमन्त्रीबाट हट्नु पर्यो राजा आए पछाडि पनि उनी पावरमा पुगे भने त उनको काम गर्ने हुटुटीलाई त राजाले त स्वागत गर्ला नि त एउटा कुरो बालनमा रविमा अर्कमा हुटुटी नभएको भन्ने कुरो भएन तपाईँले भनेको कुरो हो होइन तर रवि लामिछानेको हुटुटीले तपाईँले सोचेअनुसारकै काम गर्छ भन्ने कुरा के ग्यारेन्टी छ बोलेको जति पुरा गरिदियो भने त भइहाल्यो जनतालाई त्योभन्दा बढी के चाहियो ए बाबा बोले जति पुरा गरे त शेरचण्ड ओलीले पुरा गरे भनेदेखि त अहिले यी तपाईँले हामीले यो बस गर्ने तिनी आउँदैन थियो नि तर उनीहरू त टेस्टेड भयो रवि लामिछाने टेस्टेड हुनु पाएन टेस्ट हुन पाएकी छन् उनले नि गर्छन् कि के भन्ने आश हो कसैलाई मेरो कुरो मन पर्ला रे ल उसले फलानसँग आश गर म त्यहाँ पुगेर त्यो मेरो मैले चाहेका कुरा इम्प्लिमेन्ट गराउनलाई त त्यो अनुसारको वातावरण त बन्नुपर्छ होला नि त होइन तर जनताको चाहना भनेको त सत्ताको म्युजिकल चेयरमा जुन 3 जनाले खेलिरहेछन् त्यहाँ कुनै एउटा चौथो आम जनताको कारण शेरचण्ड ओली फाल यिनीहरू दुईटाले फाल्न सक्दैन तिनटै पार्टी फाल्दै धेरै जनताको चाहना त्यो भएर गइसक्यो अब जनताको चाहना भनेको राजा ल्याउने होइन केपी प्रचण्ड र उनको शासन चाहिँ हटाउने चाहना हो राजाले आगमन हुने चाहना राखिया जनताले शेरचण्ड ओली फाल्ने इच्छा प्रकट गरे होइन यो दुईटा बिच हामी केही हुन्छौँ कि भनेर राप्रपाले ठाउँ खोज्या फट्याङ्ग्रो समूहले होइन त्यतातिर त्यो के अब जानेर जता काफल पाएको त्यति चरै नाच्छ तर अहिलेको त्यो एकरूपता एकजुट एउटै बोली एउटै भाषा यसले त केही न केही जनतामा त्यो के पनि होइन शुभ सङ्केत त प्रदान गरेको छ होइन मान्छेलाई आश गर्ने ठाउँ त हुन्छ यसै गरी सँगै बसेर छलफल नगरिकन मजबुती र मेजोरिटी पनि बन्दैन होइन यो स्वाभाविक कुरो हो तपाईँले भनेको कुरो यथार्थ सही कुरो एकै ठाउँ आइ कसरी हुन्छ भन्ने कुरो जनताले विरोधै मात्रै गरे भन्छन् नि त त्यो हुन्छ तर अहिलेको बाध्यतात्मक भयो क्या यसमा मन मिलिसकेका छैन क्या जस्तो 25 गते राजावादीहरू जति सबै दुर्गा प्रसाद मन नपराउने पनि दुर्गा प्रसादलाई खुब मन पराउने पनि होइन राप्रपा र दुर्गा प्रसाद दुइटै चित्त नबुझ्ने पनि तर शेरचण्ड ओली देखे पछाडि रनक्क रिस उठ्ने पनि सबै किन 25 गते चाहिँ त्यति ठुलो भिड भयो भन्दाखेरि राजा तिनै हो होइन आउने समय त्यही हो आउन ठाउँ उही हो तिनटै मिले पछाडि जाने कहाँ होइन तिनटै उही सप्तकोशीहरूमध्ये होइन कोशी ब्यारेजमा पुग्दाखेरि त्यहाँ त जम्मै सप्तकोशी छ त निकासै त्यही हो त कहाँ जानु हो नि त तर हेर्नु त राजनीतिक दलका नेताहरूले राजालाई लगाएको आरोप भाइमारा मूर्ति चोर यति बेला त सत्ता 3 जनाकै छ जसले आरोप लगाइरहेका छन् काङ्ग्रेस एमाले माओवादी अब यिनीहरूलाई अनुसन्धान गर्नका लागि राजालाई भाइमारा मूर्ति चोर भनेर प्रमाणित गरिदिनका लागि रोकेको कसले यिनले मुखले मात्र लगाएको आरोप होइन यिनीहरूका आफ्ना आठपरियालाई देखाउन लगाएको गिरिबन्धुको जग्गा चोर केपी ओली उसले आफूलाई 2 सुगा दिने धर्मनाथ ढकालको वञ्चर प्रहारकर्ता त्यसले राजालाई भाइमारा भन्ने ऊ त राजा उनलाई मार्यो यसले त भात खान नपाएर मारे नि त त्यो त एउटा राजनीतिक घटना थियो नि के को राजनीति यसले मारे चाहिँ राजनीति त्यो चाहिँ ज्ञानेन्द्र राजा हुनु गरे मारेकै भए पनि त्यो चाहिँ अराजनीतिक युधिष्ठिरले दुर्योधन मारे होइन
तर तिनकुनेको त राजद्रोह भयो फेरि चाहिने कुरो गर्नुपर्छ यसलाई राजनीति रे के को राजनीति नि जबसम्म जनताका निम्ति दिएका वचनहरू प्राप्तिका निम्ति बाटोमा आएका काँडा भएर पन्छाउँदै लक्ष्यमा पुगेर जनताको उद्देश्य पुरा गराए पछाडि अब मात्रै त्यो स्वाभिमान त्यो नेतृत्व त्यो अनुयायी जतिसुकै अपराध गरे भए पनि क्षम्य हुन्छ नानीबाउ दाहाललाई मैले मुख छोड्नु पर्दैन थियो यसका छोरीले पैसा खानी यसका छोराले उसमा दुबई लिएर गएर पैसा राख्ने यो जाँड खाएर वाक्क गर्दै हिँड्ने यी शब्दहरूले गाली गर्नु परेको कारण के 17,000 जनता मारेर गएर आज ती 17,000 मध्येको माओवादीमा चाहिँ लागेको तपाईँले पर्दैन थियो होला मैले पर्दैन थियो होला पर्दैनलाई राम्रो भन्नु पर्दैन थियो होला तर त्यो 17,000 मान्छे मर्दै गरेको र 64 सालमा 80वटा भित्र त्यो गोलाभित्रको 80वटा भोटाल्ने मान्छेको चित्त मात्रै नफटाएको थियो भने नि जहाँ जेसुकै बोले पनि मुखले जति सरापे पनि मनले मान्छे त हो यार भन्नु पर्थ्यो अहिले त के भन्ने नि घर पाले त गेट पाले जनावर प्रचण्ड यति बेला जनताको माझमा हुनुहुन्छ राजनीति सुधार्ने बाटोमा हुनुहुन्छ भोलि बोलेका काम सबै पुरा गरिदिनु भयो र देश विकास गरिदिनु भयो भने त तपाईँले पनि तालिम बजाउने दिन आउँछ प्रचण्डले त्यसले त्यो प्रचण्डले यस्ता क्वेसन मात्रै सोध्नु पनि तपाईँलाई अपराध लाग्छ त्यसले गर्छ लेखेर राख्नुहोस् त्यो फटाले लुटेर खानेदेखि सिपाएर एउटा पनि काम गरौँ भने मारे नै दिनुहोस् कुनै पनि जनताले नजुक्यो हुन्छ तर उहाँको भिजन म तपाईँलाई भन्छु के को भिजन त्यो डाकाको लुटेर खाने भन्दा भिजनै छैन त्यसको सिङ्गापुर जनसरको पैसा खाएको होइन नेपाललाई सिङ्गापुर बनाउनुको भिजनलाई काङ्ग्रेस एमएलएले काम गर्न दिएनन् भनेर उहाँले आरोप लगाउनु भएको छ त्यस्ता होइन त्यस्ता खराब मान्छेको बारेमा कुरा गर्ने त्यो जडियाको बारेमा कुरा गर्ने तपाईँले मलाई थट त्यस्तो मान्छे यतिको गाली गरे पछाडि किन गाली गरे यो पनि भनिदिन्छु म आज पनि त्यो नानीबाउ दाहाल राष्ट्रिय भ्रष्टाचारी सङ्घको सदस्य भ्रष्टाचारी सङ्घको क्या भ्रष्टाचारी संरक्षक सङ्घको सदस्य अध्यक्ष को त अध्यक्ष त खड्गे गिरी होइन त्यो सदस्यले भोलि बिहानदेखि सदनमा बसेर ती जनताका जति खोला बटुलेर ल्याए नि एक त त्यो डाकाले पहिल्यै मान्छे मार्ने बेलैमा जनता छोरालाई गोली बोक्ने बेलैमा आँख देखाइसकेका छ यो गरिदिन्छु म जनतालाई भनेर देखाएको छ कि छैन त्यो देखाएको छ अहिले जनताको वितृष्णा केमा भन्ने कुरा पनि त्यो फटालाई थाहा छ त्यो फटालाई थाहा छैन त्यो सम्बोधन कसरी गर्ने त्यही डाकालाई थाहा छ प्रचण्ड जस्तोलाई नै थाहा छ त्यो डाकाले अहिले पनि हलो अड्काउन खड्गे गिरीलाई र त्यो सेरुलाई हलो अड्काउने ठाउँमा अहिले पनि उही छ राष्ट्रिय सभामा स्पष्ट रूपमा अरू 4 जना सांसद बोकेर बस्यो भने हरेक पटक अप्ठ्यारोमा पार्न सक्छ उसले सर हेर्नु त सुन्नुहोस् त्यो गर्न सक्ने मेरो 3टा काम गर तेरा 3टा फाइल अगाडि बढा मेरा 2टा तिमरका 4टा भनेर खड्गेर त्यो व्हाइट बडी देउवालाई 2टा म र जनताको चाहनाको काम गर्थे 4टा तेरा फाइदाको गर भनेर खड्गेगिरीले त्यो नानीबाउ दाहालले भन्न थाल्ने र त्यो कार्यान्वयन गराउने हो नि 5 चोटिमा 10वटा काम हुन्छ नि 10वटा काम भए पछाडि त्यो मोर बल्ल बोधराजले सम्मानजनक शब्द प्रयोग गर्न मिल्ने खाले भएर आउँछ सुकिलो भएर तर हेर्नु नत्र त्यो फटास क्वेसन सोध्ने नाम पनि शुद्ध शब्दले उच्चारण पनि गर्नु हुँदैन त्यस्ता फटाहरूको जति बेला सम्माननीय प्रधानमन्त्री केपी ओली प्रतिपक्षमा हुनुहुन्थ्यो बहुत ठुलो स्वरले आवाज उठाउनुहुन्थ्यो क्यान्टोनमेन्ट भनेर अहिले सत्तामा हुनुहुन्छ अनुसन्धान किन गर्नु बोल्नका निम्ति बोले आउनु भने छेकेको कसले अनुसन्धान गर्नलाई कसले छ उसैले आफै भ्रष्ट हो त अर्काले कारबाही गर्छ यो शेरचन्द्र ओली तपाईँलाई मैले कतिचोटि भने यिनीहरू फरक होइनन् है यी शेरचन्द्र ओली हुन् यो देशको प्रधानमन्त्रीको नाम शेरचन्द्र ओली हो कति बुझ्नुहुन्न तपाईँ यो जनता आफ्नो आफ्नो पक्षमा रुलमुलाई राख्नलाई बोल्ने शब्द हुन् यो फटार प्रचण्डको यो डाका शेरेको यो भ्रष्टाचारीको नाइके ओलीको काम बोल्ने काम भनेको आफ्ना कार्यकर्ता संरक्षण गर्ने अनि जनतालाई चुस्ने वैधानिक सामन्तवादीहरू हुन् भनेर तपाईँलाई मैले कतिचोटि भनेर सम्झाइसकेँ नत्र आज
करको दरले गर्दा जनजीविकोमा असर गरेको छ कि करको दर घटाऊ किनभने जनताले कमाएको पैसाले थोरै भए नि बचत हुन्छ नि कि यसरी कर लिइसके पछाडि यो करले अनिवार्य खर्चबाट मुक्त गराऊ अर्थात् शिक्षा र स्वास्थ्य सामाजिक सुरक्षा भोलिको बुढेसकालमा अप्ठ्यारो पर्दा लडाइँ ठोके ओर्दै पाल्ने मान्छे भएन भनेदेखि मेरो देश छ त्यहाँ मलाई खानाले म मर्दिनँ भनेर राष्ट्रियता जगाउने यी 3टा काम गर्नलाई कसका बाउले रोको रे यिनलाई तपाईँले सामूहिक संविधानमा लेखेको छैन तपाईँले सामूहिक सुरक्षा भत्ताको कुरा निकालिहाल्नु भयो त्यो कर्णालीमा बस्ने 2 चाक खानालाई पनि धौधौ हुने व्यक्तिलाई दिने सामूहिक सुरक्षा भत्ता र काठमाडौँमा महल हुनेलाई दिने सामूहिक सुरक्षा भत्ता एउटै दरमा छ त्यो कतिको न्यायकारी छ भन्नु त त्यो त एकदम न्यायकारी छ सबैले भन्छन् धनीलाई दिनु हुँदैन गरिबलाई मात्रै दिनुपर्छ भनेर अन्यायकारिता दिएको रकम खाना पाउने गरी भएन त्यहाँनिर अन्याय भएको छ विनोद चौधरीको बाउलाई जति दिने हो श्यामबहादुर घलेलाई त्यति नै दिनुपर्छ 1 सुको पनि नभएको जिन्दगीभरमा 4 लाख पनि नकमाएकोलाई तर विनोद चौधरीको बाउलाई किन चाहियो सामूहिक दिनै पर्छ विनोद चौधरीको बाउ भनेपछि ऊ नेपाली हो कि होइन हरेक व्यक्तिले अनि विनोद चौधरीले चाहिँ सबैभन्दा बढी कर किन तिर्ने नि गरिबलाई पैसा तिर्नलाई उसले तिर्ने चाहिँ किन नि उसले एउटा गाडी चढिदियो भने विनोद चौधरीले 6 करोड गाडी तिर्दाखेरि 4 करोड 50 लाख रुपियाँ पैसा रासु जान्छ जाँदैन जान्छ उसले 4 करोड 50 लाख रुपियाँ जिन्दगीभर 1 रुपियाँ पनि रासोको नाममा र पनि नहाल्ने मान्छेलाई चाहिँ तपाईँले भने जति ढोक्राभरि पैसा लिएर गरिदिनु पर्ने राज्यले त्यस्तो गर्दैन गर्नु हुँदैन राज्यले गर्ने के भने मान्छेको क्षमता छँदै उसबाट रकम उठाएर राख्ने भनेको सुन्नुहोस् राज्यले पैसा बाँड्ने कुरामा भेदभाव गर्नु हुँदैन तर कानुन त एउटै छैन त राज्यमा हुँदैन हो त्यही भएर समानताको हक भनेर खोज्ने व्यक्तिले यो कमाएर के अनि त तपाईँले पाउने नि बराबर मैले पाउने नि बराबर भनेर उही कम्युनिस्ट व्यवस्थामा दाल भात तरकारी अरू सबै सरकारी अनि नेतालाई नमस्कार गर्ने काम नगर्ने त्यो दिन आए पछाडि उत्पादकको त घट्छ कि घट्दैन मोटिभेसनको आधार के हो मान्छेलाई सामाजिक प्रतिबद्धता सामाजिक इज्जत उत्कृष्टता होइन यी कुराहरूले मोटिभेट गर्दै मान्छेलाई काम गराउँछ तपाईँले भने जस्तो अहिले प्लेन किन्ने मान्छेले ऋणैमा प्लेन किने पनि डाउन पेमेन्टमा हाल्ने पैसा 30% मात्रै हाल्यो भने एउटा प्लेनलाई 12 अरब रुपियाँ पैसा पर्छ 12 36 3 अरब 60 करोड रुपियाँ पैसा चाहियो तपाईँ हाम्रो जीवनमा 3 अरब 60 करोड हुने भन्दै नि 18 पुस्तालाई खान पुग्छ हामीलाई काम गरिरहनु जरुरत छ तर अहिले हेर्नु त पाउनु पुग्छ खान पुग्दैन त्यसलाई पुग्छ त्यो मान्छेले किन प्लेन किनेर रिस्क बोकेर त्यहाँबाट कमाउन थाल्छ त्यो मान्छेले प्लेन किनिदिन्छ र पो तपाईँ 20,000 मा दुबई जान पाउनुहुन्छ हो करोड रुपियाँ लगानी गरेर बस किन्ने हैसियत भएको मान्छेलाई 1 करोड बैकमै राख्यो भने पनि उसलाई ब्याजैले खान पुग्छ नि पुग्दैन उसले 5 वटा बस किनेर त्यो सेवामा किन हाल्छ भने पछाडि त्यो 1 करोडलाई उसले 2 करोड बनाउँछु भनेर हाल्छ नि हो यो मोटिभेसनको आधार हो उसले करोडको गाडी किनिदिएको हुनाले गरिबले 20 रुपियाँ तिरेर गाडी चढ्न पायो हो त्यसकारण मैले राज्यले दिनेमा खान नपुनी गरी दिनु हुँदैन दिनैमा अनि त्यो समान रूपले दिनुपर्छ विनोद चौधरीको अथवा धनीले उपभोग बढी गर्छ उपभोग गर्दा कर बढी तिरेको हुन्छ उसको करले उसलाई खाना पुनी मात्र दिँदा त 20,000 मात्र हैन नि त उसले त 2 लाख पाउन सक्ने बन्छ नि त उ त उसले तिरेको करको आधारले त 2 लाख पाउने हुन्छ हो त्यसकारण उसको 2 लाखलाई झारेर 50,000 मा झार्दे उसको 1.5 लाख रुपियाँ पैसा झिक यताकोलाई के गर 5,000 तिर्ने मान्छेलाई 20,000 पुर्याइदिए 20,000 दे अब तपाईले रिस्क गर्नै परेन नि विनोद चौधरीले बेसी कर तिरेको थियो राज्यलाई त्यो करबाट उसले तिरेकै करबाट उसले एक्लैले खायो नि उसले खाएको उसको ओभरफ्लो जति अर्कोलाई हाल्दिँदाखेरि
अरू 20 जनाले खान पाउँछन् भने तपाईँले उसको रेस किन गर्नुहुन्छ? एकल संक्रमणीय मतका आधारमा राष्ट्रिय सभाको निर्वाचनमा जाने गरी व्यवस्था गरिएको थियो पहिला। एकल संक्रमणीय मत भनेको जित्नलाई चाहिने कति इलेक्ट्रिक मत हो त्योभन्दा बढी मत लिएर गएर अर्कोलाई हालिदिने हो। बुझ्नुभयो नि? मलाई दुर्गा प्रसादले भने जस्तो म 35 आए पास हो, मसँग 40 छँदैछ, अब मेरो बढी भएको 5 भने अर्कोलाई दिनु न, त्यो पनि बिचरा त्यो पनि पास होस् न भने जस्तो अर्कोलाई पास गराउन पाइन्छ आवश्यकता भन्दा हो। त्यो पास गराउने वातावरण बनाउनुपर्छ। समाजवादको नीति पनि त्यही त हो नि। समाजवादको नीति पनि त्यही हो। यसलाई अब समाजवादमा चाहिँ के भन्छन् भन्दाखेरि उसलाई सम्पत्ति राख्नै दिँदैन क्या। विनोद चौधरीलाई सम्पत्ति राखेर अगाडि बढ्नै दिँदैन। समानताको हक त समाजवादमा समानताको हकमा चाहिँ सबैलाई बराबर हुनुपर्छ। अहिले हामीले भने समानताको हक हो, तर यो समाजवाद भन्ने चाहिँ यो विश्वको सबैभन्दा खत्तम शब्द भने त्यही हो, जुन शब्द प्रयोग गर्ने मान्छेलाई गाला फुट्ने गरी हिर्काए हुन्छ। समाजवाद भन्ने यो नेपालमा कसैले बोल्छ भने त्यो सबैभन्दा दुःख दिँदैछ, श्राप दिँदैछ भन्नुहोस्। यसले कसैलाई पनि प्रगति गर्न दिँदैन। अहिले चर्चाको विषय छ हिल्टन होटल काङ्ग्रेसका सभापति शेरबहादुर देउबाका छोराले किने भनेर। पैसा कहाँबाट आयो भने जनताले प्रश्न गरिरहेका छन्। भट्ट बेचे, दीपक भट्टले दिए, ए गभर्नर बेचे पैसा, गुणराज भट्ट भट्टलाई बनाउनु। अस्ति आँखा जचाउँदाखेरि एकको पछाडि 9वटा शून्य दिँदा हिसाब मिल्यो भनेर आएको। ए गभर्नरको पैसाले हिल्टन होटल आयो त जम्मा 25-30 अरब गऱ्यो त, कति 24 अरबको भने आयो, 24 अर्बको होइन? अनि अब शेरबहादुरलाई 24 अरब भने के हो र त पैसा? शेरबहादुरलाई 24 समस्या कुरा हेर्नुहोस् है, हिल्टन होटल शेरबहादुरको छोरोले लियो होइन, भ्रष्टाचार गरेको पैसा विदेश बाहिर गयो। हामी कहाँबाट अर्को एकजना सौरभ ग्रुप ऊ पनि माडबारीहरू बाहिरिनका लागि आफ्नो सम्पत्ति बेचेर बाहिरिँदैछ भन्ने कुराको याद गर्नुहोस्। त्यो भएको हो जसरी खेतान समूहले सनराइज बाँकी राखेर टुबर्ग बियर यिनीहरू जम्मै बेच्दै लिएर गयो। तपाईँको मतलब एउटा माडबारी समुदाय हिल्टन होटल बेचेर बाहिरिँदैछ पैसा लिएर? एकदम एउटा हो र भने दुर्गा प्रसादले आरोप लगाएका 16मा 16 भने जति पैसा आजै बेचेर हिँड्छन्, नभए आइपिओबाट बेचेर हिँड्छन्। दुर्गा प्रसादले जे बोलेको छ नि त्यो मर्मस्पर्शी कुरो छ, जुन कुरो जसले बुझ्या छ त्यसले दुर्गाको साफ विरोध गर्छ, जसले बुझेको छैन सामान्य रूपमा दुर्गालाई फटाइ भन्छ। यथार्थ कुरो के हो भने किन भन्नुहोस् है, विनोद चौधरीले के बेच्यो? चाउचाउ बेचे। चाउचाउ हो। विनोद चौधरीले चाउचाउ बेचे होइन भने विनोद चौधरीले बिस्तारै गएर टुबर्ग बियर बेच्यो। यद्यपि उसले नेपाल आइस कि होइन आफूले लिएर आएको छ, त्यो नेपालमै उत्पादन गर्ने गरी त्यो टुबर्ग राजेन्द्र गोपाल खेतानले ल्याएको थियो। खेतानले त्यो पनि बेचे विदेशी कम्पनीलाई। यो पैसा भित्रबाट आयो र बाहिर गयो भन्ने रहेन। हेर्नुहोस् है, अब त्यसको पनि मुनाफा जसरी कोकोकोला यिनीहरू हामीहरूका स्वदेशी मल्टिनेसनल कम्पनी, तर बिजनेसम्यान त हामी कहाँ छ नि छन्। कतिपय चाहिँ डिलरसिपका नाममा छन्, कतिपयले त प्रोडक्सनै गर्छ नि त। जस्तो कोकोकोला मल्टिनेसनल कम्पनी हो, यहाँ उत्पादन हुन्छ हो। रोयल स्ट्याक मल्टिनेसनल कम्पनी हो, यहाँ उत्पादन हुन्छ हो होइन। अब त्यस पछाडि गएर हामीहरूका विभिन्न रक्सीहरूका ब्रान्डीहरू यहाँ छन् नि त हामी कहाँ, अनि ती हामी कहाँ उत्पादन हुन्छन्। तर ती कम्पनीका नाम तपाईँले सुन्नुभयो भने तिनीहरू मल्टिनेसनल कम्पनी हुन्। पेप्सीकोला, कोकोला, ड्यू, यो इन्टरनेसनल मल्टिनेसनल कम्पनी हुन्। तर त्यो मल्टिनेसनल कम्पनीको कसैले अथोराइज लिएर आएर उसलाई रोयल्टी बुझाएर अनि उसको प्रोडक्टमा होइन डिफरेन्स नआउने गरी बेच्या हुन्छ। तर हामी कहाँ मल्टिनेसनल कम्पनीको सिस्टम मिचेर खोलापारी गयो। त्यो हिन्दुस्तानमा खाने कोक र नेपालमा खाने कोकको स्वाद फरक छ हो। कुनै पनि स्वाद विश्व बजारमा कहीँ पनि डिफरेन्ट स्वाद हुनु हुँदैन हुन्छ। तर कोकाकोला बनाउने केमिकल त एउटै हो भनिन्छ। कोकोला गन्ध आउने केमिकल मात्रै भयो क्या। अब यहाँ ट्युबरको स्वाद एकै ठाउँ हो, कार्लसबर्गको एउटै हो, स्याम मिङ्गेलको एउटै हो
होइन सामिङ्गल सहित किनेर राखेको थिएँ नि हो। अब मैले यो किन भनेको यसको व्याख्या छुट्टै गरौँला पछि। यो के भनेदेखि यो देशका माडवाडीहरूले आइपिओको नामबाट कम्पनीहरूलाई प्रिमियममा बिक्री गरेर पनि पैसा बटुलेर बैङ्कको ऋण तिर्दै आफू बाहिरिँदैछन्। यो देशका होटलमा लगानी गरे मान्छेहरूले पनि यो देशका मान्छेहरूलाई लगानी गर्दै फर्किँदैछन् र यो देशका नेताहरूले पैसा विदेशमा राखेका पैसा मरेको भोलिपल्ट विदेशले फिर्ता दिँदै रहेछ भन्ने कुराको होइन यिनीहरूले आरोप लगाएको वीरेन्द्रको ऐश्वर्याको पम्पा होइन पम्पादेवी ठकुरीको यी पैसाहरू पनि भेटेन। नभेटे पछाडि यिनीहरूको पनि यी पैसाहरूको पनि फिर्ता दिन नभेटे पछाडि त्यही देशले खाइदिँदो रहेछ भन्ने कुरो थाहा भयो। ज्वलन्त उदाहरण पर्चनेको छोराको पैसा फिर्तै दिएन क्या। भनेपछि दुर्गा प्रसादले लगाएको आरोप कम्बोडियाको 32 अरब पैसा अनि जुन दिन यहाँको लगानीकर्ता खड्ग प्रसाद गिरीको होइन समाचार आइहाल्छ। समाचार आउने बित्तिकै खाता बन्द भइहाल्छ। तर हेर्नुहोस् है अब त्यो भइसके पछाडि यी बिचौलियागिरी गर्दै एनसेलको पैसा पनि बाहिर लिएर जाँदै बाहिरभित्र गराउँदै तपाईँलाई थाहा छँदैछ। राज्य दोहन गराएको सतीशलाल उता बस्ने श्रीमती यता बस्ने सतीशलाल गुरुवाचार्य सतीश आचार्य अहिले सिङ्गापुरको लन्डनको सिङ्गापुर लन्डनको 1 रुपियाँवाला कम्पनी होइन। अनि त्यसपछि गएर यो भावना यही छन् श्रीमती या 20% लिने उहाँ 80% साउ श्रीमान होइन। एउटा सिङ्गापुर अर्को होइन त्यो सिङ्गापुरेकी श्रीमती नेपालमा हो। यहाँ भोलि उसले सिङ्गापुर छोडेर नागरिकता त्याइदिने बित्तिकै नेपालीको लगानी भयो त्यो कानुन त नेपाल सरकारको हुने सम्पत्ति गिरीबन्धु ओली भयो। एनसेल हुन्छ कि हुँदैन अब 3 वर्षपछि हुन्छ सर्लग जान्छ। नभए भावनाले डिभोर्स गरेर सम्पत्ति 40% आधी सम्पत्ति एनसेलको सेयर भावनाको नाममा। भावना नेपाली हो कि होइन हो 60% भयो कि भएन भयो। विद्यमान कानुनले 51% भन्दा बढी नेपालीको लगानी भएको कम्पनी राष्ट्रियकरण गरिने छैन। 6 अरबमा किनेर 7 खरबमा बेच्नुपर्छ। 6 अरबमा किने 7 खरबमा बेच्ने हो। फाइदा भयो नि त। फाइदा कसलाई फाइदा भयो? विदेशीलाई फाइदा भयो। विदेशीलाई त विदेशी हुनु पर्यो नि। सेयर चढ्ने उसले फाइदा भयो हो। डिसिआइपी पार्टनर त यिनै हुन् नि हो। अब यो पैसा डुब्ने भए पछाडि यस्ता पैसा देशभित्रै राख्यो भने चुनाव खर्च गर्न सजिलो हुन्छ। त्यो भएको हुनाले यहाँ पान खाएर थुकिया भाउमा ती फ्याक्ट्रीहरू हात पर्छन् यिनीहरू राख्छन् र यो आरोपमा सत्यता हुनसक्छ भन्ने कुरामा हामी 90% विश्वस्त छौँ। तर हामीले 10% मार्जिन राख्नुपर्छ। यो देशमा बतास नचली पात हलिँदैन। यो हाम्रा हजुरबाको उखान हो। तर हाम्रा पाला फाइन पनि किन्न पाइन्छ है फिरफिरे। तर बतास नचली पात हलिँदैन भनिरहँदाखेरि हाम्रो पाला त फिरफिरे नि छ नि त। हिजो सम्माननीय प्रधानमन्त्रीले संसदबाट भन्नुभयो तपाईहरू अब शेरचण्ड ओली लखेट्नुपर्छ भनेर भनिरहँदाखेरि हामी भागेर कहाँ जाने? जनता भागेर कहाँ जाने? बाहिर जाने नि होइन। यिनलाई त यी राख्नुपर्छ। कसले लड्छु भनेको छ? यिनीहरूलाई लागेको अति लोभपूर्ण रोग अति घुस खाउँ भन्ने लाग्या रोग त्यो रोगको उपचार औषधि आयुर्वेदिक औषधि यही देशमा बन्छ। त्यो औषधि खुवाएर निको पार्नुपर्छ भनेका छौँ त हामीले कहाँ भगाउने भनेको छ त। तर हेर्नु त 3 कुने घटनामा त्यत्रो अनुसन्धान भइरहेको छ। अहिले पनि 40 जना भन्दा धेरै अपराधी करार गरेर अनुसन्धान गरिरहेको छ। यता गफ नगर्नु त्यो। तर माइबाप भेटिएन। माइबाप के भेटिनु नि? बाउ छ, बाउको छोरै जन्मिया होइन नाति छ। छोरो भेटिएन। छोरो त जन्मेकै छैन नि। बापका बाप त तपाईँले मैले चिनेको छ। नाति समातेर लगेको छ। तिनको नै आन्दोलनको डाइरेक्टर को? आओ को? दुर्गा प्रसाई। दुर्गा प्रसाई को नाति। अनि बापका बापलाई के भनिन्छ? हजुरबा। हजुरबा को? खड्गे गिरी। छोरो पत्ता लगाउँछु न उसैले। मार्सीको पनि चर्चा गर्नुभयो उहाँले। मार्सी त अब छोरा नातिले खाएको स्वाद आयो नि त अहिले। तर यति बेला फुर्ती गरे के मार्सी खुवाएँ भनेर ठुलो बनाएको होइन। मार्सी खुवाएर हुन्छ नाति जाइदिउँ त मैले भनेर
घमण्ड प्रस्तुत गरे खड्गप्रसाद गिरीले। तर हेर्नु त यति बेला सामूहिक सञ्जालमा चर्चा छ, जति बेला सम्माननीय प्रधानमन्त्री पूर्व प्रधानमन्त्री र दुर्गा प्रसादले एउटै टेबलमा बसेर मार्सी खानुभएको थियो, त्यसको केही समयमा दुर्गा प्रसादलाई ढाप मार्दै प्रधानमन्त्रीले भन्नुभएको रहेछ दुर्गा प्रसाई भनेको त एउटा शक्तिशाली व्यक्ति हुन्, उनले मार्सीको प्रचार गरिदिए भनेर सार्वजनिक मञ्चबाट भन्नुभएको रहेछ ढाप मारेर। काले खड्गगिरीको यो जथाभावी बोल्ने भएर त ओखती तपाईँलाई भन्दा भन्दै आयुर्वेदिक ओखती के भनेर सोध्दै नसोधिकन अर्कातिर बाँडिनु भयो तपाईँ। हामी यिनीहरूलाई लखड्दैनौँ भने हामी यी उपचार गर्छौँ यिनीहरूको। अति घुस खाने रोग त्यो बानी के त्यो रोगै त्यस्तो लाग्यो। पैसा नभई फाइलै न अगाडि नबढाउने, पैसा नभई नियुक्ति नगर्ने। तर प्रधानमन्त्री किन डराउनु भयो त लखेट्छन् भनेर? कसले लखेट्छन् भनेकै छैन नि, लखेट्ने भनेर त डराएको हो र भने त्यो त राजेन्द्र ओलीले भन्यो होइन, केटाकेटीलाई जिस्काएको राजेन्द्र ओलीले भाइनी दिन आउला भने होइन, अनि उसले जिस्काएको त हो नि ज्ञानेन्द्र साई र राजेन्द्र ओलीलाई भने होइन। तर यिनीहरूको औषधि के भन्ने बोल्नै दिनु भएन तपाईँले। औषधि के हो त? हिटिङ थेरापी पशुपतिमा। सम्माननीय प्रधानमन्त्रीलाई हिटिङ थेरापी नदेशसम्म यो देशले मुक्ति नै पाउँदैन। निको पार्नुपर्ने रोग आयुर्वेदिक औषधि, हिटिङ थेरापी आयुर्वेदिक औषधि हो। थेरापी गर्नु पर्यो नि त भने कतिपय रोगलाई थेरापीले ठिक हुन्छ क्या। अहिलेका प्रधानमन्त्री पूर्व प्रधानमन्त्री सबैलाई हिटिङ थेरापी शेरचन्द्र ओली लगायतका यो जमातलाई यो पटक पटक सत्तामा पुगेर पनि जहिले पनि घुस नखाइकन नियुक्ति नगरौँ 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 जस्तो लाग्ने, यो नियुक्ति गर्दा कति आउँछ भनेर सोध्ने, यस्तो रोग लाग्या मान्छेलाई सबैभन्दा आयुर्वेदिक गतिलो औषधि भनेको पशुपतिमा हिटिङ थेरापी। त्योभन्दा अर्को औषधिले एमाले नजोड्ने भोट हाल्न घाममा, काँडे रुखा भोट हाल्न काँडे नजोड्ने, अनि पर्चने जस्तो फटा 15 वर्ष सत्ता बसेर चुसेर खाएर अब बाहिर निक्लिदिन मलाई अझै पुगेको छैन भनेर फेरि जनता भोटा लाजको पसर हो। जनताको अपान वायु सुँग्न हिँड्ने, त्यो सुँग्न हिँड्ने त्यो पर्चने जस्तो डाकालाई त्यसलाई अझै पनि पछि लाग्छ र माला लिएर बस्छ भने जनता सुध्रिनु पर्छ नि। आजसम्म 65 सालमा 63 आन्दोलन भयो, त्यस पछाडि गिरिजासँग रेगुलर भेटघाट, 82 जना सांसद खायो हो, 81 जना 82 एमालेको 82 भएपछि 82 नै हाले होइन। अनि त्यो खायो, प्रधानमन्त्री खायो, राष्ट्रपति गणतन्त्र ल्यायो, अनि त्यही 20 वृक्ष रोपिया बेला 2-4 दिन बाहिर थियो केटो। त्यस पछाडि जहिले पनि 3 चोटि ओलीलाई 3 चोटि त्यो यो व्हाइट बडी देउबालाई यी दुईटा भ्रष्टाचारीलाई 2 चोटि भ्रष्टाचार गर्ने अवसर दिलायो। त्यो नानी बौदाल भन्ने अर्को क्यान्टनमेन्टको भ्रष्टाचारीले हो, अनि त्यो एनसेलको भाग बाँडेर खानेले 3 चोटि यी भ्रष्टहरूलाई सत्तामा पुर्यायो। इभन सुशील कोइरालालाई, बाबुराम भट्टराईलाई, अनि त्यो खिलराज रेग्मीलाई, त्यो नागराज खनाललाई, ललिता नेपाललाई पनि सांसद बनाएर ल्याउने त्यही नानी बौद्ध हालै हो। यी सबै भ्रष्टहरूलाई ठाउँमा पुर्याएर भ्रष्टाचार गराउने वातावरण मिलाएर 3 चोटि आफैले भ्रष्टाचारीको नाइके भयो। त्यो नानी बौद्ध हाल अहिले लास्टमा मर्ने बेला हरियो काँक्रो केही गर्छु रे, के गर्छु, मिलेर खाएको घुस, मिलेर खाएको भ्रष्टाचार, त्यसमा कारबाही गर्छु रे। यो त्यो फटा त्यो प्रचण्डले गरे कारबाही, नेकपा माओवादीको उत्तराधिकारी हुनलाई नारायण काजीले खोल्या फाइल, त्यो नारायण काजी हटाउनलाई शेरबहादुर छोडेर ओलीसँग पहिलो गएको नानी बौद्ध हाल यथार्थ त्यो। जति पनि काण्डका फाइलहरू खोल्न खोजेका थिए नारायण काजीले, त्यो प्रचण्डको इसारामा होइन। नारायण काजीले नेकपा माओवादीको उत्तराधिकारी हुने र नेकपा माओवादीको अध्यक्ष भए पछाडि आलो पालोमा एकचोटि देशको प्रधानमन्त्री हुने, त्यो उद्देश्यका साथ खानलाउन नपर्ने, छोरा विदेश नपठाएको नारायण काजी होइन। आको तलब पार्टीलाई
आको तलब साथीलाई जग्गा जमिन पार्टीलाई मिठो खाना पाकैछु राम्रो लुगा लाकैछु भनेर सर्वहारा भनेर आएको नारायण काजीले माओवादीको उत्तराधिकारी हुनलाई खोलेको फाइल त्यो फाइल दबाउनलाई त्यो व्हाइट बडी देउबालाई छोडेर रातारात ओलीका घर पहिलो जाने नानीबाउ दाहाल तपाईँले त्यो मान्छेलाई सत्य भने तर तपाईँले भन्नु पनि जनताले काङ्ग्रेस एमाले माओवादी भन्दा अरूलाई भोटै हाल्दैनन् भनेर भन्नुभयो। हालन जलसँग यी तिनटालाई लिएर गएर थिरापी दिलाउनै पर्छ। तर यिनीहरूले अरू पार्टी आउनु दिँदैनन्। जनताले भोट त हाल्नु पर्यो नि चुनावमा, कहाँ गएर हाल्ने? अब यसले कतिन्जेल चेक्ने भने यसले कतिन्जेल चेक्ने? अहिले यिनीहरूको भोट खोइ जम्मा 2074 सालमा 92 लाख भोट खस्या थियो। 92 लाख भोट खस्दाखेरि पनि नेपाली काङ्ग्रेससँग 32,50,000 नेकपा एमालेसँग 33 लाख भोट थियो। त्यो नानीबाउ दाहालको पार्टीसँग 18 लाख भोट थियो हो। अब यिनले कसलाई के अरे 6 लाख भोट अर्थात् 33% गिरावट नानीबाउ दाहाल 12 लाखमा झरो हो। अनि त्यो पनि कतिको वृद्धि हुँदा 92बाट 10 लाख भोट बढ्दा 1 करोड 2 लाखमा 12मा झरो। वृद्धि दर पनि हिसाब गर्नुहोस् हो, 10% वृद्धि दर हुन्छ। त्यसमा त रवि आयो नि त 12 लाख वाला। पक्नुहोस् आउँछन् त अरू छोडिदिनु न त। यिनलाई गयो भने यिनीहरूको घट्या होइन हो। अनि 92मा 33 ल्याउने एमाले 28 झरो, 28.5मा के 28मा 33 ल्याउने 28 झरो। 92मा 32.5 लाख भोट लिएर आएको नेपाली काङ्ग्रेस 1 करोड 2 लाख भोट सदर हुँदाखेरि 27 लाख चान्चुनमा झऱ्यो, 50,000मा झऱ्यो, 5 लाखका दरले घट्यो। 10 लाख भोट बढ्दा 10 लाख यिनीहरूको घट्यो अर्थात् यी दुईटाको गरेर 13 लाख, नानीबाउ दाहालको गरेर 6-2 8 लाख गर्दा 13-8 21 लाख भोट यिनीहरूबाट बाहिरियो। 74बाट 79मा आउँदा 21 लाख भोट हो भनेको रासोपा र माओवादीले पाए जति जम्मै भएन, भयो 23-24 लाख हो। त्यसमा रासोपाले 12-13 लाख भोट लियो, राप्रपाले 2-3 लाख बढायो। सिकेरायत आउनुभयो, सिकेरायतहरू रावतहरू यिनीहरू अनि नयाँहरूले होइन। अनि त्यो अर्को जनमतले लिएर आयो गयो नि भने पछाडि त्यसमा 3 लाख भोट चाहिँ नपुग 3 लाख चाहिँ त्यो के अरे त्यो नागराज खनालको समूहले राखो। तर यही अनुसारको भोट विद्रोह जनताले गरे भनेर रवि लामिछाने अदालतबाट 5वटै जिल्लाका अदालतबाट र सर्वोच्चबाट पनि क्लिन चिट लिएर मैदानमा आउनुभयो भने 84मा त यिनीहरूको आधा घट्ने भयो, रविको दब्लिने भयो नि त। तपाईँले अहिले सतहमा देखेर भन्दाखेरिको त्यो हो। रवि लामिछानेले क्लियरेन्स लेटर बोकेर आएर होस पुऱ्याएर राजनीति गऱ्यो भनेदेखि 84मा रवि लामिछानेलाई त्यो तपाईँले भने अवसर 12बाट 42 पुग्ने ठाउँ छ, 12बाट 42 पुग्ने ठाउँ छ होइन। आम जनताले विकल्प नभेटे पछाडि खोज्छ पनि। तर रवि लामिछानेले 2 जोडी जनतालाई धोका दिए हुनाले यो 42 पुग्छ भनेर आश गर्नु हुँदैन। नानीबाउ दाहाल भन्दा 4 कदम अगाडि बढेर जनतालाई धोका दिने मान्छे हो रवि लामिछाने। अब होस गरौँ भने 42 लाख फेरि फर्केर आउने गृहमन्त्री खाने भयो भने नि अनि 12 लाखको त्यो 2टा जति हात लायो हराउँछ के। रविले जनताको भरोसालाई धोका दिए, रविलाई नेताले धोका दिए। कसले? नेताले धोका दिनु नि, नेताले त गर्छ नि त्यही। के पाएर राजनीति गर्न आएको नि? राजनीति नसिकी आउनुको तास खेल्नेले त अर्कालाई पेल्छ यार। तास खेल्ने त झेल गरेर जित्छ। महाभारतमा त शकुनीले पाउ 12 भनेर हानेको छ, त्यो पनि नकली बनाएर खुट्टिका। तर रवि लामिछानेको जेल यात्रा
त्यो सुनामी अहिलेको सन्नाटा पनि हुनसक्छ नि त। है रवि लामी छानेलाई सुकिलो र पखाल्न लिएर गएको हो। केटो पखाल लिएर आयो भने त्यो मैले फोरा छिरो नि त, नालीमा छिरेर सफा गर्छु भने छिरो नि, त्यसलाई धुनलाई यही नगरी धुन पाइएन। नालीमा छिरेर आएको मान्छेलाई साबुन पानी राम्रो लाउनु परेन होइन। अब सर र सुकिलो मुकिलो छ, अलिकता सुकिलो ठाउँमा बसेर धुलो छारो नखेले भयो त टकटक्याउँदा नि हुन्थ्यो होइन। यो त म त्यो के नालीमै छिरो सफा गर्नलाई बोली छिरो। अनि अब नालीबाटै आए पछाडि त साबुन पानीले सफा गरेर मात्रै हुँदैन कि डिटोल पनि दल्नुपर्छ। ए खटेर आउनु सक्छ नि, त्यो डिटोल दल्नु लगायो हो त्यसलाई। डिटोल दलेर आयो भने रोकिनेवाला छैन, रोकिनेवाला छैन। त्यही साबुन पानीले मात्रै हात पखालेर आयो भने छेउमा बस्दा ठट्स गनाउँछ, 2-4 दिन पछाडि खटिराले समाउँछ।